आयुषलाई मुस्लिम राजाले यस्तो भनेका छन्, यदि तिमीले एलिजासँग बिहे गर्छौ भने म तिमीलाई मुस्लिम भए मात्र गर्न दिन्छु भनेका छन्। यदि मुस्लिम भएनौ भने हिन्दू र मुस्लिमको बिहे हुनै सक्दैन। त्यसैले यदि गर्ने चाहना छ भने मुस्लिम बन अनि बिहे गर मुस्लिम राजाले भने। तर हाम्रो देशमा आएर आतंक नफैलाउन पनि आदेश दिएका छन्। यदि मान्दैनौ भने सरकारले तिमीमाथि एक्सन लिन नपरोस् पनि भनेका छन् मुस्लिम राजाले। अनि आयुष र एलिजी रुदै लाइममा आएका छन्। उनले लाइममा आएर हाम्रो धर्मलाई किन हेर्छौ, हाम्रो मनलाई हेर्नु भनेका छन्। एलिजी र आयुष रुदै लाइममा हामी दुईलाई नछुटाउनुहोस् भन्दै भावुक भएका छन्। हामी दुई छुट्टिन पर्यो भने बाँच्न सक्दैन समेत उनले भनेका छन्। अहिलेको सामाजिक सञ्जालमा टिकटकका सुपरस्टार एलिजी र आयुषको चर्चा जताततै भइरहेको छ। एलिजी र आयुषलाई के भयो, के हुन्छ, बिहे हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि धेरै आइरहेका छन्। अहिले आयुष एलिजीलाई भेट्न नेपालबाट दुबई गएका छन्। अब कहिले आउँछन् त घर।